आज हामी टेस्ट राइडको लागि टू व्हीलर लिएर आएका छौँ। हामीसँग आज हिरोको नयाँ भर्खरै मात्रै बजारमा आएको जुम लिएर हामी जबरोलमा आइपुगेको छौँ। आज हाम्रो टेस्ट राइडमा हामीसँग समर्थ पनि छ। समर्थ चाहिँ विगत 10 वर्षभन्दा बढी उसले स्कुटरै चलाउँदै आएको छ। ओके समर्थ, कस्तो लाग्यो तिमीलाई यार, यो तिमी त अलि हामीभन्दा बेसी स्कुटर चलाइरहेको मान्छे, कस्तो लाग्यो तिमीलाई एक्सपिरियन्स चाहिँ, कस्तो भयो आज? आजको एक्सपिरियन्स चाहिँ यो हिरो जुमले चाहिँ एकदमै नयाँ चिज लिएर आयो, जुन चाहिँ कस्तो भन्यो भने अब अफ रोड जाने होस् कि म सिटी राइड होस् कि होइन, जाँदाखेरि लाइक एउटा यत्तिको आनन्दको मैले स्कुटर राइड गर्न पायो। अहिले भर्खरै बजारमा हामीले देख्यौँ, अब यसमा चाहिँ के रहेछ त स्कुटर नयाँ, के के छ यसमा? हेर्दाखेरि नयाँ त अब यसको लुक्स पनि नयाँ छ, किन होइन, त्यस डिजाइनको उसमा राम्रै खेलेको छ हिरोले होइन, त्यही अनुसार डियोलाई कम्पिट गर्ने गरी बजारमा ल्याएको छ। अब यसमा चाहिँ इन्जिनको कुरा गर्दाखेरि त्यही 110 cc नै हो। यसमा अब नोटिस गर्ने नयाँ फिचर भनेको चाहिँ i3 स्मार्ट टेक्नोलोजी हो। जस्तै हामी जाममा बस्दाखेरि फ्युल कन्ज्युम्सन चाहिँ कम होस् भन्ने उसले लिएर आएको हो। हामी जाममा बस्दाखेरि यो विथिन 5 सेकेन्डमा बन्द पनि हुन्छ, जब हामी जाम खुल्छ त्यसरी जाने बेलामा हामीले एक्सिलेटर र ब्रेक मात्र थिच्यो भने यो स्कुटर अन भइहाल्छ। हामी थापाथलीबाट बुढालीकण्ठ जोरपाटी बुढालीकण्ठ हुँदै हामी फेरि जगरोल आइपुग्यौँ। ए आउँदाखेरि मान्छेहरूले बाटोमा एकदम हेरिरहनु भएको थियो कि फर्की फर्की यसको कलर, यो नयाँ डिजाइनको, कति मान्छेहरू चाहिँ झुकी पनि रहनु भएको थियो कि इभी हो यो भन्दै हुनुहुन्थ्यो है। अनि अहिले एकदम इभीको मार्केट बढ्दो छ, तर यो चाहिँ पेट्रोलै हो। मलाई यसको स्पिड टेस्टमा चाहिँ एकदम राम्रै छ, अनि ब्यालेन्सिङमा चाहिँ एकदमै राम्रो लाग्यो मलाई। टर्निङमा घुमाउँदाखेरिको एकदम ब्यालेन्सिङ छ। जब नाइटमा हामी राइड गर्छौँ त्यसरी लाइट पुग्दैन कर्निङ टर्निङमा, त्यतिखेर चाहिँ अलिक अटोमेटिक सेन्सरवाला कर्निङ लाइट पनि दिएको छ है, त्यो चाहिँ गाह्रो नहोस् भनेर, किन लाइट देखिन्छ भने देखियोस् बाटो देखियोस् भनेर त्यो एउटा सिस्टम पनि राखिदिएको छ। हामीले फोनलाई यो स्कुटरसँग कनेक्ट गऱ्यौँ भने हाम्रो फोनको नोटिफिकेसन अगाडि डिस्प्लेमा आउँछ। अहिले बजारमा यसको मूल्य कति छ अनि कस्तो कस्तो डिजाइन अथवा कलर के पाइन सकिन्छ त हामीले यो अहिले बजारमा? यहाँ यसको मूल्यको कुरा गर्दा चाहिँ अब दुईवटा भेरिएन्ट भएको कारणले दुईवटा मूल्य छ होइन। अब अहिले हामीले जुन लिएर आएको छ नि अहिले, त्यो चाहिँ डिस्क ब्रेक हो, अगाडि डिस्क ब्रेक छ पछाडि ड्रम छ, त्यसको चाहिँ 260,000 छ भने अर्को चाहिँ ड्रम ब्रेक मात्र भएको अगाडि नि पछाडि पनि, त्यो चाहिँ 250,000 छ होइन। अनि यसको कलरको कुरा गर्दा 6-7 कलर लिएर आएको छ उनीहरूले होइन, कलर अप्सन मजाले हामीले चुज गर्न पाइन्छ। यसमा एउटा राम्रो फिचर पनि छ, जुन चाहिँ हामीले साइड स्टार हाम्रो अन छ भने यो स्टार्ट गर्नु मिल्दैन, यसले चाहिँ हामीलाई केही हदसम्म सेफ फिल गराउँछ। यसमा मलाई अलिकति कमी लागेको चाहिँ यसको फिनिसिङ हो। मैले चाहिँ अलिकति यसको सार्प एजहरू देखेँ, जुन चाहिँ, अनि अर्को भनेको चाहिँ साउन्ड अलिकति बेसी लाउड भयो कि त्यो। अब अर्को भनेको चाहिँ यसमा जोडिएका पार्टहरू, जस्तो साइलेन्सर जोडिएको कुरा चाहिँ अलिकति बेसी नोटिसेबल छ। अनि अर्को भनेको चाहिँ हामीले उकालोमा केही गरी हामीलाई उकालोमा अथवा ओह्रालोमा चाहिँ स्कुटर पार्क गर्नु पऱ्यो अथवा राख्नु पऱ्यो भने होइन, एकछिन अड्डाउनु पऱ्यो भने त्यो अड्डिने फिचर चाहिँ यसमा छैन। अरू त अब मोबाइल चार्जिङहरू त यसमा पनि छ होइन, छ यसमा युएसबी पोर्टहरू दिएको छ एउटा, अनि एउटा मोबाइल मजाले चार्ज गर्न मिल्छ त्यो पनि त्यो, तर त्यो चाहिँ फास्ट चार्जिङ होइन, त्यो स्लो चार्जिङ हो तर काम गर्छ। यो यसमा अगाडि दुईवटा कम्पार्टमेन्ट दिएको छ, जहाँ हामीले आफ्नो सानसानो कुराहरू चाहिँ त्यहाँ राख्न पनि सक्छौँ। अनि अब नेपालमा चाहिँ स्कुटर भनेपछि रेगुलर डेली युजलाई अलिकति बेसी युज गरिन्छ, हामी पानी लिन पानीको जार हालेर ग्यास राखेर हिँड्न पनि युज गरिन्छ, त्यो चाहिँ अलिकति ग्यासहरू चाहिँ यसमा अट्दैन होइन, त्यो कम्पार्टमेन्ट निकाल्यो भने पनि अट्दैन जस्तो लाग्छ है, सानो लाग्यो हामीलाई। समर्थ के स्कुटर फेर्ने हो त स्कुटर फेर्ने हो त सर।